ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையிலாக. பேபி ஷோ. ஏ பாய் கியோ ஆக்கின போட்டோ கிச்சி ராகோ சிச்சை தியோ. ஓகே சிச்சை தியோ. ஓகே சாஸ்திரி ஜி, பத்மாஸ் தான் அப்போ டன்னை கரிஞ்ச, கைலி கே கரிஞ்ச, கைலி கே கரிஞ்ச, டீச்சர்ஹருக்கு அப்போ தியோ ஜா பண்ணி ஹோ, கிளி உடாவுனே, பில்லா உடாவுனே, ஆசிரமான்சங்க காம் கொண்டு மன்ச. ஹாய், திஸ் இஸ் சந்தியா கேசி, தபாயிரு ஏர்தி உன்னுச்ச, ஃபர்ஸ்ட் சி நெட்வொர்க்மா, த பேபி ஷோ. ஹர்ட் தியோ தாரிவாலாய் சமாத்தே தின் வரோ தேஸ். नमस्ते होइन ब्रान्ड सिसहरू, के छ ब्रान्ड सिसहरू, पुरासँग आराम हुनुहुन्छ होइन, बेबी पनि पुरै आराम छ. बेबीले फर्सी नेटवर्कमा द बेबी सो लिएर आइसकेको छ. आज पनि कसलाई ल्याएको छ भनेर त थाहा पाइसक्नु भएको छ. निकै नै ब्युटिफुल एन्ड ट्यालेन्टेड एक्ट्रेस हुनुहुन्छ, भिजे हुनुहुन्छ, आरजे पनि हुनुहुन्छ, सन्ध्या केसी, उहाँलाई कार्यक्रममा स्वागत गर्छु म. हेलो, आराम हुनुहुन्छ? आराम छु. अनि फुपू भन्छु बेबी त होइन, फुपू फुपू भन्दा माइन्ड गर्नु हुँदैन नि? गर्दिनँ. दिदी भन्नुहोस्, बहिनी भन्नुहोस्, के होला बहिनी त नभन्नु. अनि आजभोलि कतातिर व्यस्तता हुनुहुन्छ? आजभोलि एक दुईवटा प्रोजेक्टहरू पनि भइरहेछ, यहाँ इमेज अफिसमै हो हामी, यो होइन. थ्याङ्क यू सो मच, तपाईँ इमेज च्यानलमा मेरो टाइम व्यस्तताको कारण तपाईँ यहाँ आइदिनु भयो, इन्टरभ्यू लिँदै हुनुहुन्छ, थ्याङ्क यू. ओके, अनि आजभोलि इमेज च्यानलमा बढी बिजी हुनुहुन्छ? पहिलादेखि नै बिजी हो, प्रोजेक्टहरू पनि गरिरहेछु. अनि मुभीको कुरा गर्छु म. हजुर, मुभी कमलेको बिहे गीत पनि एकदम चर्चामा छ अहिले, टाकन टुकुन टाकन टुकुन होइन, त्यो गीतपछि कमेन्टहरू कस्तो आइरहेको छ? राम्रै आइरहेछ. ए, सन्ध्यालाई पनि नाच्न आउँदो रहेछ है भनेर कमेन्ट गरिरहनु भएको छ. अनि राम्रै छ, सबैले अब राम्रो गीत छ, राम्रो गर्नुभएको छ, गरिरहेछौँ भनेर भन्नुभएको छ. अनि मैले सुनेको थिएँ कि प्रदीप दाजुसँग पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, यो के हो? त्यस्तो त मलाई नै थाहा छैन, थाहा छैन, थाहा छैन कहाँबाट के न्युज आउँछ होइन. अनि न्युज हेरेपछि चाहिँ अनि ए यस्तो न्युज आएछ भन्ने हुन्छ कि, कस्तो पाचक पाचक छ भने होइन, न्युज पनि चाहिँ पातै ल्याइदिन्छ भने. अब कुनै पनि कुरा अफिसियली नगइकन हामीले ऊ गर्न मिल्दैन, तर अब त्यस्तो त केही पनि छैन अहिलेसम्म त. कुरा त भयो, त्यस्तो पनि केही पनि छैन. अब मेरो अपकमिङ प्रोजेक्टहरू चाहिँ मैले दुई तिनवटा मेरो लाइन अप छ होइन, तर त्यस्तो त छैन. कथा काठमाडौँ, कथा काठमाडौँ कमलेको बिहे भयो होइन, अनि ह्याप्पी न्यु इयर पनि छ. अझ पनि अब छिट्टै फ्लोरमा जाँदैछु, एक दुईवटा मुभी बिस्तारै. ह्याप्पी न्यु इयर पनि टिजर आइसकेको छ, त्यो चाहिँ धेरै पहिला नै सुट गरे हो हामीले होइन, जुन चाहिँ अस्ट्रेलियामा सुट भएको हो. यो पनि अब एकैचोटि रिलिज हुन्छ होला मेरो सबै मुभीहरू जति चाहिँ. अनि कतिको असर गर्छ जस्तो लाग्छ त्यो एकैचोटि रिलिज हुँदा असर पर्न सक्छ होइन? अब अहिले चाहिँ बिन वेटिङ एन्ड वेटिङ होइन, अब एकैचोटि आइपुगे चाहिँ अनि अलिकति बिजी हुन्छु होला. अनि ठिक छ फुपू, अनि कमलेको बिहेको क्यारेक्टर चाहिँ कस्तो छ? कमलीको बिहे मैले अस्ति पनि भनेको थिएँ, ल त्यो बेबीलाई म पनि बिर्सिदिन्छु. अलिकति बोल्ड क्यारेक्टर, अनि जुन तपाईँले गीतमा देख्नु भएको भन्दा अलिकति फरक नै छ होइन. जे होस्, रमाइलो लाग्यो मलाई त्यो क्यारेक्टर गर्दा, अन्त आई होप अडियन्सहरूलाई पनि रमाइलो लाग्छ होला. एकदम रमाइलो छ, हजुर, कमेडी मुभी छ होइन, कमेडी नै हो. अनुप विक्रम साईको अपोजिटमा हुनुहुन्छ, हजुर, उहाँ एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखिँदै हुनुहुन्छ, अलिकति त्यो गीत हेरेर पनि थाहा हुन्छ. ओ, उहाँ आफूमा एउटा मेहनती आर्टिस्टको रूपमा लिन्छु म है, हजुर. शास्त्रीजी भन्ने डायलग धेरैले मन पराउनु भएको थियो, त्यो अस्ति नै पनि भन्न लगाएको थिएँ, अहिले पनि भन्न लगाउँछु म शास्त्रीजी. अहिले अस्ति त हामी कोठामा त्यो इन्टरभ्यू सानो थियो, अब अहिले त हामी यस्तो खुल्लामा छ, म चिचाइदिउँ. ओके चिचाइदिउँ. ओके शास्त्रीजी, गाह्रो भन्नाले अब अहिलेसम्म मैले त्यस्तो च्यालेन्जिङ रोल अब चाहिँ हुनला छ. यो चाहिँ रमाइलो भयो, अब ह्याप्पी न्यु इयर गर्दा अस्ट्रेलियामा अब नयाँ ठाउँ, नयाँ ऊ होइन मान्छेहरू भेटेँ, यताउति हाउ गर्दै सिद्धियो. कता काठमाडौँमा पनि अब
सङ्गीता दिदी हुनुहुन्थ्यो, संजोग थियो, सबैजना रमाइलो भयो त्यो पनि. आई थिङ्क आई इन्जोय माई वर्क, द्याट्स वाइ कुनै पनि त्यो बर्डन खालको हुँदैन, रमाइलो हुन्छ, रमाइलो लाग्छ. कथा काठमाडौँ कुन छ, ह्याप्पी न्यु इयरको पनि छ, कमलीको बिहे चाहिँ अझ रमाइलो भयो मलाई, बिकज मैले भनि नै हालेँ टिम वाज रियली गुड. रमाइलो पार्ट त्यहाँको सुटको रमाइलो पार्ट चाहिँ होइन, एकचोटि रिस उठ्दो पार्ट चाहिँ भएको. एकचोटि म मेरो डायलग प्र्याक्टिस गर्नलाई म माथि नै बसिरहेको थिएँ, अनि त्यहाँनिर चाहिँ डाँडा गाँडा हुन्छ नि त्यस्तो थियो. सबैजनाले चाहिँ म गइसक्यो भनेर गाडी लिएर गइसक्नु भएछ, अनि म चाहिँ त्यहीँ नै छुट्याएको थिएँ. सो म त अब आँतेर रुनु कि के गर्नु भयो, एन्ड नेटवर्क थिएन, एन्ड आई किप वकिङ एन्ड वकिङ, अब कोही त लिन आउँछ भनेर कि. सो लिन आउनु भयो फाइनली, बट त्यो बेला चाहिँ आई वाज लाइक स्केयर्ड एन्ड रिस उठ्याएको पनि थियो. अब हामी एकछिन बेबीको चटक भन्ने सेगमेन्ट गर्छ. हजुर, त्यहाँ चाहिँ म डायरीमै चिटिङ गर्ने नै खालको मान्छे हो म, होइन. क्वेसनहरू पनि हुन्छ, हजुर, प्र्याङ्क कल पनि हुन्छ, प्र्याङ्क पनि गर्नुपर्ने हुन्छ. मैले बुलाकी समय घन्काउने काम लौ भन् नानी मेरो नाम के हो, घन्टी हो क्या आज गराएको. ओके ओके, भाडो फुट्यो, जात छुट्यो, के हो जातको कुरा गर्न पाइँदैन, पाइँदैन हो. आई एम लाइक भेरी स्ट्रिक्ट अबाउट यो कुरामा चाहिँ, कसलाई कल गर्ने त, तपाईँकै फोन आइरहेको छ, बाफ्रे बेबीजी यस्तो बिजी हुनुहुन्छ, वर्षा राउतलाई कल गर्नु. आई जस्ट होप उसले फोन उठाओस्. म बोल्ने कि तिमी बोल्ने? हजुर बोल्नु भयो. के भनेर बोल्ने? उसले मैले सोच चिनिहाल्छ नि. हजुरसँग एउटा इन्टरभ्यू लिनुपर्ने थियो. होइन हजुरलाई अहिले चाहिँ कसले भनेको छ र भोलि मिल्छ तपाईँको यो जुन अस्ट्रेलियाको टुर छ नि, हजुर त्यसको इन्टरभ्यू. हजुर म रेडियो अडियोबाट. हजुर होइन म आस्था. हजुर तपाईँ एकदम के तपाईँ भ्याउनुहुन्न? होइन अहिले चाहिँ म यहाँ डबिङमा चाहिँ कहिले गर्नुपर्ने हो त? हजुर के को डबिङमा? ओके, अनि हजुरको संजोगजीसँग के चलिरहेको छ त्यो मात्र भनिदिनु न. हजुरको रिलेसन हजुर वर्षाजी, आइएम सन्ध्या केसी. प्लिज तिमी जे पाइँदै नबोला, हामी यहाँ इन्टरभ्यूमै छौँ, एन्ड एउटा सेगमेन्ट थियो क्या प्र्याङ्क कल, सो आई थॉट वर्षाजी कलिङ यु. यहाँ प्र्याङ्क कल गर्न लगाएको थिएँ मैले चाहिँ, होइन वर्षाजी. ओके थ्याङ्क यू सो मच, बाई वर्षा. यस्तो पनि हुन्छ रिपोर्टर भनेर सोचिरहेको होला कि मजाले. कडा एक्टिङ त अब हेर्ने मुभी नै रिलिज भएको छैन बिबीजी, बाँकी नै छ ड्रिम्समा केही पनि छैन कडा एक्टिङ. हुन्छ, यो क्यामराम्यान भाइले तपाईँले प्रेम प्रस्ताव राख्यो, तपाईँलाई फिटिकै मन पर्दैन थियो, त्यसलाई थर्काउनु पर्यो. ए भाइ के हो, तिमीले मान्छे नै नबुझ प्रपोज गर्ने, बुझ्नु पर्दैन. हजुर हजुर अब ए भाइ के हो, किन फोटो खिचिरहेको, तिमीले बुझ्दै नबुझिकन मलाई प्रपोज गर्ने, हाउ डे यु.
इज लाइक हुन्छ पुरै छोपेर मैले अनुहार पनि देखेको छैन, क्यामेरा नै लिएर बसिरहेको छ. ओके थ्याङ्क यू सो मच. होइन अर्को क्यारिकेचर गर्नुपर्ने हुन्छ एउटा जसको घर पनि हुन्छ क्यारिकेचर त ला मेरो दिमागमा कोही पनि आएको छैन अहिले. एकछिनमा गर्छु म. एकछिनमा ठिक छ, एउटा गीत गाउनु पर्छ. Azambari laula pirati ho. Oh my god, git gauna aude ne tika. Okay, thik chha, thank you so much. It's a nice movie, you know, janu hola sabai jana. And okay, they got to pay me for this. Okay. Yes, okay, sir, I'm some movie, hai na, thasa. Aba chai tapai keti hununcha. Ma keti nai ho, keta bhako bhaye. Ke kura garnu? केटा भएको भए चाहिँ एउटा हाम्रो गीत छ नि बियोन्से, इफ आई वेयर अ बॉय इवन जस्ट फर अ डे. अब त्यहाँ त्यो गीत सुन्नुहोस् लाइक ड्रिङ्क गर्थेँ, लाइक चेज गर्थेँ गर्ललाई, केटीको हार्ट ब्रेक गरिदिन थिएँ. लिसन द्याट म त्यो अब यो गर्थेँ पर्टिकुलरली यो भन्ने छैन, बट रमाइलो गर्थेँ. अब अहिले नि केटी भएर नि रमाइलो गरिरहेको छु, नथिङ डिफरेन्ट. होइन जस एउटा गेम मात्रै थियो. अनि तपाईँ यो करियर लाइन मोल्डिङ लाइनमा आउनुभन्दा अगाडि कस्तो हुनुहुन्छ, चञ्चले टाइपको? म यस्तै थिएँ. यस्तै सबैजना साथीहरूले अहिले पनि भन्नुहुन्छ सन्ध्या त चेन्ज नै भएको छैन, सी इज लाइक द्याट सी वाज. होइन एउटा बदमासी केही गर्नुभएको थियो बाल्यकालतिर? म बाल्यकालमा एकदमै बदमास मान्छे हो. ओके, एउटा बदमास. Okay, so mero I used to go school by walking, haina ani hinera jada khere chai pahila chai aba sano bela ta najikai ko school ma halincha ni. So I used to walk yo jun nazar wall haru huncha ni parkhal haru manche ko tya chai mathi mathi gaera hirdine ki ani tya gaera ladera chai ani maile hat nai bhacha chu ki ani maile 3 months ko lagi chai plaster garera rakhe thi. बदमास त अब टन्नै गरिन्छ, कहिले के गरिन्छ कहिले के गरिन्छ. टिचरहरूको अब त्यो त जहाँ पनि हो, खिली उडाउने बिल्ला उडाउने साथी आफ्नै साथीहरू सबैले गरेको कुरा हो, नर्मल कुराहरू हो. होइन अनि अस्ति नै मैले सोद्धाखेरि कोसँग काम गर्न चाहनुहुन्छ भन्दा अनमोल केसीसँग भन्नुभएको थियो र टाइटल पनि त्यही बनाएको थियो. होइन मैले त्यसको डिस्क्रिप्सन दिएको थिएँ, त्यो डिस्क्रिप्सन चाहिँ काटेर त्यो मात्र राख्नु भएको रहेछ. अब यो पनि काटिन्छ होला, हेर्नु. अब चाहिँ कोसँग काम गर्नुहुन्छ अनमोल केसी भन्दा बाहेक? हिजो मैले ग्याङ्स्टर ब्लुज हेरेँ. सो आशर्मानको एक्टिङ मलाई एकदम राम्रो लाग्यो. आशर्मान इज माई रियली गुड फ्रेन्ड. अनि मैले हिजो भर्खर आशर्मान तिम्रो एक्टिङ मलाई राम्रो लाग्यो एन्ड इट्स गुड टु सी यु बिग स्क्रिनमा भनेर भने अनि थ्याङ्क यू, वी आर लाइक भेरी नाइस टु इच अदर के. सो आशर्मानसँगै काम गर्नु मन छ. आशर्मान देशराज जोशी, यस यु. ओके ठिक छ, अब अन्तिमतिर छौँ. यो मुभीहरूको विषयमा लिएर तपाईँको कमलेको बिहे, कथा काठमाडौँ र अर्को कुन ह्याप्पी न्यु इयर अनि छ अब आउँदैछ. यिनीहरूको सबै होलसेलमा के भन्न चाहनुहुन्छ? होलसेलमा ओके, सो यिनीहरू सबै नेपाली मुभी नै हो, म नेपाली आर्टिस्ट नै हो है. एन्ड कति किप सपोर्टिङ किप लभिङ भनेर भन्नु होइन, तर जुन मैले हलहरूमा देखिरहेको छु मान्छेहरू हाम्रो अडियन्स भ्युअर्सहरू गएर हेरिराख्नु भएको छ, त्यो अब सपोर्ट गरिदिनु हेरिदिनु भन्दा पनि थ्याङ्क यू सो मच द्याट एटलिस्ट यु गाइज आर यु नो इन्ट्रेस्टेड इन नेपाली मुभी, हेल्प गरिराख्नु भएको छ. एन्ड साँच्चै हेरेर हलसम्म गएर हेरिदिइराख्नु भएको छ, त्यसको लागि चाहिँ अब थ्याङ्क यू. एन्ड मेरो मुभी पनि हेरिदिनु होला एन्ड कमेन्ट गरिदिनु होला. कमेन्ट चाहिँ धेरै नै पाइन्छ, नेगेटिभ पोजिटिभ आई थिङ्क रेसियो हेर्ने हो भने चाहिँ यु नो त्यस्तै हो. बट थ्याङ्क यू सो मच अडियन्स एन्ड भ्युवर्स, नेपाली मुभीलाई सपोर्ट गरिराख्नु भएको छ, त्यही नै भन्न चाहन्छु. गर्नु भन्दा अपकमिङ डेजमा नि गर्नु, तर अब जुन प्रकारमा अहिले ग्रो भइरहेछ. कहाँ सुन्नुभयो? भनौँ न, अब प्रेम प्रस्ताव त सबैको लाइफमा आइ नै हाल्छ नि होइन, त्यो किन होला? खै म त प्रेम प्रस्ताव भन्दा पनि सबैजनाले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ. प्रेम प्रस्ताव नै कति जति आउँछ?
अब फेसबुकमा होइन आई लभ यु भन्दै कति ऱ्यान्डम मेसेजहरू त आइरहन्छ, म त्यस्तोलाई प्रेम प्रस्ताव त भन्दिनँ. त्यो एकजना हुनुहुन्थ्यो है पहिला, अहिले कहाँ जानुभयो? उहाँले के भन्नुभएको थियो भन्नाले अब यस्तो उस्तो सन्देह, अब उहाँले मलाई देख्नु पनि भएको छैन, चिन्नी लाइक भिडियो फोटो पनि देखेको छैन, तर उहाँले चाहिँ एकतर्फी नै मलाई मेसेज एकदम धेरै पठाइरहनु भएको थियो, म अलि उनै भइसकेको थिएँ. बट इट्स गुड टु गेट दोज काइन्ड अफ रेस्पोन्स एन्ड कमेन्ट्स, राम्रै हो. अब के भन्नु, खुसी लाग्छ. मर्छु मार्छु भन्ने त्यस्तो त डर लाग्छ मलाई, डर लाग्छ. त्यस्तो पनि हुन्छ त मर्छु मार्छु भन्ने, भेट्यो सानोमा स्कुल लाइफमा, अहिले छैन. सानोमा म एकदमै चञ्चलै टम्बोइस थिएँ, मेरो साथीहरू चाहिँ एकदमै गर्लेसहरू हुनुहुन्थ्यो. सो मलाई त्यति धेरै प्रेम प्रस्ताव आउन थालेको भनेको चाहिँ क्लास 8 हो. त्योभन्दा अगाडि चाहिँ म आफ्नै तालको एकदम टम बोइस नै थिएँ. सो त्यति थिएन, क्लास 8 पछि चाहिँ थ्याङ्क यू सो मच ब्रान्सिसहरू फर्सी नेटवर्कमा द बेबी सो हेरिदिनु भयो. अहिलेसम्म द बेबी सोलाई जति माया गर्नुभएको छ यसको दोब्बर तेब्बर माया गरिदिनु होला, र फर्सी नेटवर्कलाई पनि उस्तै माया गरिदिनु होला. सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला प्लिज. चाहोस् सो एभ्री वान प्लिज सब्सक्राइब फर्सी नेटवर्क. जुन बेबीजीले पहिला पहिला इन्टरभ्यूहरू लिइराख्नु भएको थियो, धेरै नै राम्रो भ्युजहरू आएको मैले देखाएको छु होइन. सो दिस फर्सी नेटवर्क वान सेम काइन्ड अफ लभ एन्ड केयर फ्रम युर साइड. ओके थ्याङ्क यू सो मच फुपू, होइन राम्रो बोलिदिनु भयो, राम्रो बोल्नुहुन्छ. भिजे पनि हो, आरजे पनि हो. कति बजी? 5 लाइभ सो. ओके अब सकिन लाग्छ. ओके थ्याङ्क यू सो मच ब्रान्सिसहरू, सन्ध्या दिलाई माया गरिदिनु होला. थ्याङ्क यू, बाई बाई. फर्सी नेटवर्क हेर्नकै लागि.